सबैजना घरमा हुनु न, घरमा त सकेसम्म त आफ्नो घरमा नै गर्ने यो श्राद्ध। कसैले चाहिँ अब फेरि घरभित्र पितृको नाममा चाहिँ बत्ती बाल्नु हुँदैन अरे हो भनेर पनि सोध्नुहुन्छ, कसैले हुन्छ भन्नुहुन्छ। यस्ता खालका सबै खालका विवादबाट मुक्त हुनुहोस्। ती सबै कुराहरूबाट मुक्त भएर श्रद्धा गर्ने हो। पितृहरूको फोटो घरभित्रै राखेर तपाईँले बत्ती बाल्नु भएको छ भने ठिक छ, होइन बाहिर बाल्नुहुन्छ त्यो पनि ठिक छ। हाम्रो शास्त्र कुनै एकजना व्यक्तिले बोलेको भरमा चलेको छैन। हाम्रो शास्त्रमा थुप्रै ऋषि मुनिहरू महर्षिहरू बोल्नु भएको छ। श्रीहरि, म योगेश बराह क्षेत्र बराह भगवानको सेवक। यहाँहरूलाई आज हामी एउटा नयाँ विषयको बारेमा जानकारी गराउन लागिरहेका छौँ। जुन विषय हो, अहिले 16 श्राद्ध चल्दैछ, पितृपक्ष चल्दैछ, पितृहरूको पर्व चल्दैछ। यही पर्वको बारेमा हामी यहाँहरूसँग बसेर केही बेर भलाकुसारी गर्नेछौँ। पहिलो नम्बरमा पितृहरू जो यो संसारमा मनुष्यको देहलाई प्राप्त गरेर त्यो देहलाई छोडेर गएका छन्, उनीहरूलाई पितृ भनेर भन्ने हामीले संज्ञा दिएका छौँ। र ती पितृहरू अब आफ्ना पितृहरू चाहिँ ती मध्ये को हुन् भने हाम्रो कुलगोत्रमा सम्बन्ध राखेर जसले यो देहलाई छोडेर गएका छन्, जसले हामीलाई यो धरतीमा ल्याए या हामीले धरतीमा ल्याएका पनि हाम्रो कुलगोत्रसँग सम्बन्ध राख्नेवाला संसारलाई छोडेर गएका छन् भने उनीहरूलाई हामीले आफ्नो पितृ भन्ने गरेका छौँ। र पितृहरूको निम्ति विशेष गरेर केही दिनहरू छुट्याइएको हुन्छ। जस्तो जिउँदोहरूको लागि पनि हाम्रो त आमालाई बुबालाई गुरुहरूलाई सधैँभरि मान्ने हो, फेरि पनि उनीहरूको निम्ति पनि दिनहरू छुट्याइएका हुन्छन्। देवताहरूको पर्व जो हुन्छ त्यो देवताहरूको लागि विशेष तरिकाले छुट्याइएको दिन हो। अनि पितृहरूको लागि जस्तो पितृहरूको तिथि जुन दिन उहाँहरूले चाहिँ दिवंगत प्राप्ति गर्नुभएको थियो त्यो तिथि पितृहरूको लागि छुट्याइएको दिन हो। त्यस्तै गरेर औँसी तिथि भए, त्यस्तै गरेर पौषे औँसी भयो। अनि यो 16 श्राद्धका यी 16वटा तिथिहरू पनि पितृहरूको लागि जहिले अति नै स्मरणीय तिथिहरू हुन्। त्यो दिन हामीले पितृहरूको स्मरण गर्दा पितृहरूलाई चाहिँ उनीहरूको नाममा केही दान आदि कर्महरू गरिदिँदाखेरि अनि उनीहरूको नाममा जल दिँदाखेरि उनीहरू जुनसुकै लोकमा भएका भए पनि हामीले श्रद्धाको साथमा भावको साथमा जो दिएका हुन्छन् तर्पण पानी पिण्ड आदि, त्यसलाई चाहिँ उनीहरूले कुन लोकमा छन् त्यो लोकको अन्नको रूपबाट प्राप्त गर्दछन्। र यदि उनीहरू मुक्त भएर गइसकेका छन् भने के हुन्छ भने हामीले दिएको तर्पण पानी पिण्ड, हामीले उनीहरूको नाममा गरेको दान आदि कर्म जो छ जसले गरेको छ हो उसैलाई फेरि कुनै न कुनै तरिकाबाट फिर्ता आउँदछ। अब यी सबै कुराहरूको निम्ति हामीले पितृहरूलाई जो स्मरण गर्छौँ त अहिले 16 श्राद्ध चल्दैछ। भाद्र महिनाको 26 गतेबाट 2079 साल भाद्र महिनाको 26 गतेबाट प्रतिपदा तिथि प्रारम्भ हुन्छ, जसलाई आश्विन कृष्ण पक्ष आश्विन महिनाको कृष्ण पक्ष भनेर भनिन्छ। यो कृष्ण पक्ष भरिको तिथि नै पितृहरूको लागि पर्व मानिन्छ। अनि यो गएर चाहिँ असोज महिनाको यानि कि आश्विन महिनाको 9 गते सकिन्छ। अब यो भाद्र महिनाबाट प्रारम्भ भए पनि यो चाहिँ पक्षको हिसाबले चाहिँ आश्विन महिनाको कृष्ण पक्ष चाहिँ मानिन्छ। र यो 9 गते गएर जो औँसी छ, यो औँसीको दिन चाहिँ पितृलाई चाहिँ विसर्जन गरिन्छ। अब यो बिचमा जसले चाहिँ भाव र श्रद्धाको साथमा परम्परागतदेखि नै श्राद्ध गरी ल्याउनु भएको छ, उहाँहरूले चाहिँ आफ्नो दिवंगत पितृहरूको कुन तिथि पर्छ त्यो तिथिमा श्राद्ध गर्ने हो। र अब होइन कतिको चाहिँ अब श्राद्ध हामीहरूको जस्तो तर्पण पानी पिण्ड दिएर श्राद्ध नगर्नेहरूले पनि यो अवधिभरि पितृपक्षभरि आखिरै तर्पण पानी पिण्ड नदिए पनि त उनीहरूले आशा त गरेका हुन्छन्, तसर्थ उनीहरूको निम्ति घरमा पितृको फोटोमा पूजा गर्न सकिन्छ। पितृहरूलाई सम्झेर बिहान बेलुका चाहिँ दियो बालेर दक्षिण दिशामा घरको दक्षिण दिशामा राख्न सकिन्छ। अब कसैले चाहिँ अब फेरि घरभित्र पितृको नाममा चाहिँ बत्ती बाल्नु हुँदैन अरे हो भनेर पनि सोध्नुहुन्छ, कसैले हुन्छ भन्नुहुन्छ। यस्ता खालका सबै खालका विवादबाट मुक्त हुनुहोस्। ती सबै कुराहरूबाट मुक्त भएर
श्रद्धा गर्ने हो। पितृहरूको फोटो घरभित्रै राखेर तपाईँले बत्ती बाल्नु भएको छ भने ठिक छ, होइन बाहिर बाल्नुहुन्छ त्यो पनि ठिक छ। हाम्रो शास्त्र कुनै एकजना व्यक्तिले बोलेको भरमा चलेको छैन। हाम्रो शास्त्रमा थुप्रै ऋषि मुनिहरू महर्षिहरू बोल्नु भएको छ र भगवानले पनि देशकाल परिस्थिति अनुसार फरक फरक ठाउँमा फरक फरक तरिकाले बोल्नु भएको छ। त्यसले गर्दाखेरि यही नै हो भनेर नभएर अब सबै किसिमका सिद्धान्तहरूलाई यहाँ आत्मसात गरिन्छ, किनकि हाम्रो धर्म भनेकै त्यस्तो प्रजातान्त्रिक धर्म हो। यहाँ एकतन्त्रमा जस्तो एउटा राजाले जे भन्यो त्यही शासन हाम्रो धर्ममा चल्दैन। अब घरमा दक्षिण दिशातिर पितृहरूको नाममा बत्ती बालिदिनुहोस्, अनि पितृहरूको नाममा चाहिँ एउटा कलशमा नभए गिलासमा भए पनि, त्यो पनि छैन भने एउटा दुनामा भए पनि जल राखिदिनुहोस्। केमा राख्ने भन्ने कुरा त आफ्नो श्रद्धाको विषय पनि हो। र बिहान उठेपछि पहिला देवताको पूजा आराधना गरिसकेर पितृहरूको नाममा पनि यदि पितृको फोटो छ भने फोटोलाई तपाईँले चन्दन लगाइदिन सक्नुहुन्छ। र 16 श्राद्धको अवधिमा कतिले चाहिँ शङ्ख घण्ट नबजाउने भन्नुहुन्छ, कतिले चाहिँ होइन शङ्ख नबजाउने हामी घण्ट बजाउने भन्नुहुन्छ, कतिले रातो हामी चलाउँदैन भन्नुहुन्छ। ठिक छ, ती सबै कुराहरू अब पितृको नाममा एक भक्त बसेर पितृकै नाममा श्रद्धा गर्ने हो भने रातो नचलाउनु राम्रै मानिन्छ। अब शङ्ख नबजाउनुहोस् त्यो पनि ठिक छ, घण्ट बजाउनु हुन्न भने ठिक छ त्यो पनि, तर देवतालाई प्रधान मानेर पूजा गरेर पितृलाई स्मरण गर्नुहुन्छ भने फेरि अब शङ्ख घण्ट बजाउँदा पनि, अब विशेष गरेर घण्ट बजाउँदा पनि त्यत्रो दोष पनि मानिँदैन। फेरि पनि जस्तो मान्यतालाई तपाईँले लिनुभएको छ त्यही अनुसारले गर्नुहोस्। र अब यो तिथिहरूको बारेमा धेरै विवाद आजकल आउँछ। कसैले यो तिथि श्राद्ध गर्नुपर्ने, अब कसैले एक दिन अगाडि भन्नुहुन्छ, कसैले होइन भोलिपल्ट गर्नुपर्छ भन्नुहुन्छ, तर्क वितर्क गर्नुहुन्छ। अहिले सामाजिक सञ्जालमा त्यो खालका कुराहरू पनि आउँछन्। अब यसमा पनि के छ भने विभिन्न ऋषिमुनिहरूले विभिन्न कालखण्डमा निर्णय आदिहरू गर्दाखेरि परिस्थितिलाई हेरेर फरक फरक तरिकाले गर्नुभएको छ, त्यसैले यस्ता खालका कुराहरू आउँछन्। म त के भन्छु भने यी सबै विवादबाट तपाईँहरू मुक्त हुनुहोस्। सबैभन्दा सजिलो सबैको घरमा पञ्चाङ्ग त छ, आखिर यो पञ्चाङ्गलाई उठाउनुहोस्। पञ्चाङ्गले हाम्रो नेपाल सरकारले मान्यता दिएका पञ्चाङ्गले जुन श्राद्ध जुन जति गते जुन बार गर्नु भनेको छ त्यति गते त्यही बार गरिदिनुहोस् न। अब यसमा त्यत्रो धेरै टाउको किन दुखाइरहनु? तपाईँले त आफ्ना पितृहरूप्रति श्रद्धा गर्ने हो, उहाँहरूप्रति समर्पण भाव राख्ने हो। हामीहरूलाई धरतीमा ल्याउनु भयो, तपाईँहरूलाई नमन भन्ने हो। अनि हामी यो धरतीमा छौँ, हजुरहरू यहाँबाट पृथ्वीबाट उठेर जानुभएको छ, अथवा जहाँ हुनुहुन्छ जहाँ भए पनि तपाईँहरूले हामीले भाव र श्रद्धाको साथमा दिएको यो जललाई प्राप्त गर्नुहोस्, यो पिण्डलाई प्राप्त गर्नुहोस् भनेर उहाँहरूप्रति श्रद्धा व्यक्त गर्ने कुरा हो। त्यसैले यस्ता कुरामा धेरै विवाद नगरौँ, धेरै अलमल नगरौँ, बरु सबैले सबै किसिमका विवादबाट रहित भएर त्यो श्रद्धालाई बढाउने काम गरौँ। यहाँहरूसँग म यो पनि आग्रह गर्दछु। र अब श्राद्धको विषयमा बडा सुन्दर प्रसङ्गहरू आउँछन् शास्त्रमा। जस्तो तपाईँ तर्पण पानी पिण्ड सबै दिएर ब्राह्मणहरूलाई बोलाएर, गुरुजनहरूलाई बोलाएर, विद्वतजनलाई बोलाएर अनि श्राद्ध गर्नुहुन्छ, घरमा वेदी खडा गर्नुहुन्छ। कति मजाले तपाईँले ब्राह्मणको वचन अनुसार पूजा आराधना गर्नुहुन्छ, अनि पितृप्रसाद ग्रहण गर्नुहुन्छ, पितृको नाममा दान दक्षिणा आदि गर्नुहुन्छ। यो सबै कुराहरू सक्दा गर्नुपर्छ। सक्नेले कहिले पनि श्राद्धलाई लोभ गर्नु हुँदैन। जुन तिथि को दिन तपाईँको श्राद्ध पर्छ यो 16 श्राद्धमा पनि त्यो गर्ने होइन। कहिलेकाहीँ परिस्थितिले गर्दा त्यसो गर्न नसक्ने अवस्थामा हुन्छन्, कोही बाटोघाटोमा हुन्छन्, कोही देश विदेशमा हुन्छन्, कोही चाहिँ परिस्थितिले गर्दा अब ती कार्यहरू चाहेर पनि गर्न नसक्ने अवस्थामा हुन्छन् भने त्यस्तोको लागि पनि हाम्रो शास्त्रमा विविध ढङ्गबाट व्याख्या गरिएको छ। जस्तो यहाँहरूलाई म बराह पुराणको एउटा सुन्दर प्रसङ्ग सुनाउँछु, यहाँहरूको लागि त्यो एउटा उदाहरणीय हुन जान्छ। फेरि मैले सुनाउन खोजेको कथाको अर्थ यसो गर्दा पनि भइहाल्छ भन्न खोज्नु पनि होइन, परिस्थिति नबन्दाखेरि त्यसो गर्दा पनि हुन्छ भन्ने हो। जस्तो भगवान बराहले पृथ्वीसँग बराह पुराणमा भन्नुभएको छ, जब पृथ्वीले श्राद्धको बारेमा जिज्ञासा गरिन्, प्रभु म श्राद्धको बारेमा जान्न चाहन्छु, भगवानले धेरै तरिकाबाट श्राद्धका शङ्का निराकरण गर्नुभयो, निवारण गर्नुभयो। अनि फेरि
पृथ्वीले भनिन् प्रभु यो श्राद्ध भन्ने कुरा अति नै उत्तम कुरा रहेछ, पितृहरूले अक्षय तृप्ति प्राप्त गर्दा रहेछन्, आफूलाई यो धरतीमा ल्याउनेलाई मात्रै नभएर यो ब्रह्म पर्यन्त भएका जति पनि जीवात्माहरू छन् यो सबैले श्राद्धको फल प्राप्त गर्दो रहेछन् र सन्तानले गर्नु पर्दैन रहेछ, सन्तानको यो कर्तव्य रहेछ। तर पनि कुनै बेला परिस्थितिले गर्दा त्यसो गर्न नसक्दा के गर्ने त हे भगवान, हे वराह, हे नारायण, हे पृथ्वीका उद्धारक भनेर जब पृथ्वीले सोधिथिन् त्यतिखेर वराह भगवानले भन्नुभयो हे पृथ्वी सुन, श्राद्धको दिन आयो, श्राद्धको निम्ति चाहिने सारा सामग्री भेला गरेर विद्वान ब्राह्मणहरूलाई बोलाएर श्राद्ध गर्नु, तर परिस्थितिले गर्दा सामग्री भेला गर्न सक्ने अवस्था छैन, ल कुनै तरिकाले धन भएन, अब दबाब र अभाव भयो भने सारा सामग्री जुटाउन सक्ने सामर्थ्य छैन भने के गर्ने भने केवल पितृहरूको नाममा 2 भाग सिधा तयार गर्ने। अब सिधा पनि जस्तो अवस्था हुन्छ त्यो अनुसारले 2 भाग सिधा तयार गरेर विद्वान ब्राह्मणलाई बोलाएर हे ब्राह्मणो, आज मेरा अमुक पितृको श्राद्धको दिन हो, यो पर्वको समयमा मेरा पितृले मबाट आशा गरिरहेका छन्, तर परिस्थितिले गर्दा मैले सम्पूर्ण विधि विधानसँगले मेरा पितृलाई तृप्त गर्न नसक्ने भए, तसर्थ मैले मेरा पितृहरूले यो मैले दिएको भाग ग्रहण गरून् भनेर भाव र श्रद्धाको साथमा हे ब्राह्मणो हजुरहरूलाई म यो अन्न अनि यो जल अर्पण गर्दैछु भनेर त्यो सिधान ब्राह्मणहरूलाई दान दिने। त्यसपछि अब परिस्थितिले गर्दाखेरि त्यति गर्न सक्ने पनि अवस्था छैन। मैले अघि पनि भनेको छु दबाब र अभाव यो दुईटै कुरा खड्किन्छ मान्छेको लागि, त त्यस्तो गर्न सक्ने पनि स्थिति छैन भने जङ्गलमा जाने, घाँस खोजेर ल्याउने अथवा गाईको लागि कतैबाट चारो खोजेर ल्याउने र गौमाताको अगाडि गएर गौमातालाई त्यो घाँस या गौको चारो खान दिएर प्रार्थना गर्नु, हे गौमाता आज मेरो अमुक पितृको श्राद्धको दिन हो, परिस्थितिले गर्दा मैले सामग्री भेला गर्न सकिनँ, विद्वान ब्राह्मणहरूलाई बोलाएर मैले पाठ आदि कर्म आदि गराउन सकिनँ, पितृसूक्त आदि पाठ गराउन सकिनँ, दान दक्षिणा दिन सकिनँ। त्यति मात्र होइन, मैले त 2 भाग सिधा तयार गरेर पनि ब्राह्मणहरूलाई दिन सकिनँ, तसर्थ म मेरा पितृले अक्षय तृप्ति प्राप्त गरून् भन्नको लागि हजुरलाई यो घाँस यो चारो र यो जल अर्पण गर्दछु, यसबाट मेरा पितृहरू तृप्त हुन् भनेर अर्पण गर्नु। त्यसो गर्दा पनि पितृहरूले अक्षय तृप्ति प्राप्त गर्दछन्, यसलाई पनि पितृहरूले ठुलो तृप्ति भएको मान्दछन्, त्यसबाट त्यो जलबाट उनीहरू सन्तुष्ट हुन्छन्, त्यो अन्नबाट उनीहरू सन्तुष्ट हुन्छन्। फेरि वराह भगवान भन्नुहुन्छ हे पृथ्वी श्राद्धको दिन त्यति पनि गर्न सकिँदैन भने बिहानै उठेर जब सूर्य स्नान आदि कर्म गरेर अनि सूर्यनारायण भगवानको जब उदय हुन्छ उदयचलमा त्यतिखेर सूर्यनारायणतिर फर्केर यो शिरलाई यसरी निहुराएर यो हातलाई 2टा हातलाई यसरी माथि उठाएर हे सूर्यनारायण भगवान आज मेरा अमुक पितृहरूको श्राद्ध गर्ने दिन हो, तर परिस्थितिले गर्दाखेरि म केही गर्न सक्दिनँ, चाहिने सामग्री पनि भेला गर्न सकिनँ, 2 भाग सिधा पनि तयार गर्न सकिनँ, घाँस खोजेर ल्याएर गौमातालाई पनि खान दिन सकिनँ, गौमातालाई पेटभरि जल पनि पिलाउन सकिनँ। मेरो परिस्थितिलाई विचार गर्दै हे सूर्यनारायण भगवान म हजुरको शरणमा आएको छु, 2टै हात उठाउँदैछु, मेरा अमुक अमुक पितृलाई तृप्त गरिदिनु होला। मबाट श्राद्ध कर्म गर्दाखेरि जसलाई तर्पण पानी पिण्ड आदि भागहरू प्रदान गर्ने गरिएको थियो ती सबैले प्राप्त गरून् हे सूर्यनारायण भगवान भनेर फेरि सूर्यनारायण भगवानलाई प्रणाम गर्नु। यसरी गर्दा पनि सूर्यनारायण भगवानले त्यो श्राद्धकर्तालाई श्राद्ध गरे जस्तै पूर्ण फल प्रदान गर्नुहुन्छ। उनीहरूका सारा पितृहरू तृप्त हुन्छन् र सन्तानलाई आशीर्वाद दिन्छन् कि तिमीले हामीलाई श्राद्ध गर्यौ भनेर। तसर्थ देशकाल परिस्थिति र अवस्थालाई हेरेर जो पितृहरूको लागि कर्म गरिन्छ त्यो कर्म गर्नुपर्दछ। र एउटा कुरा सनातन धर्म जस्तो हाम्रो हिन्दू धर्म जस्तो कुनै त्यस्तो धर्म होला जहाँ केवल आफ्नोलाई मात्र होइन, यहाँ त सारा विश्व ब्रह्माण्डमा भएका जो जति पनि छन् सबैको निम्ति तर्पण दिँदाखेरि पिण्ड दिँदाखेरि उनीहरूको पनि
इच्छा पूर्ण होस्, उनीहरूले पनि मैले दिएको जल प्राप्त गरून्, अन्न प्राप्त गरून् भनेर प्रार्थना गरिएको हुन्छ। जस्तो सामान्यतया गुरुजनहरूले कहीँ पनि श्राद्ध गराउँदाखेरि एउटा पुस्तक लिएर जानुभएको हुन्छ। त्यो पुस्तक तपाईँहरूले त्यो पुस्तक हेर्नुहोस्। त्यो पुस्तकमा हरेक श्राद्धको पुस्तकमा जब जलदान आदिका कुराहरू गरिन्छ त्यहाँनिर कसको लागि चाहिँ यो जलदान भनेको छ भने ओम आ ब्रह्मस्तम्भ पर्यन्तम देवर्षि पितृमानवा तृप्यन्तु पितर सर्वे मातृमाता महादय पितृवंशे मृता ये च मातृवंशे तथैव च। म यसलाई छुट्याउँदै अर्थ गर्छु है त। ओम आ ब्रह्मस्तम्भ पर्यन्तम देवर्षि पितृमानवा। हेर्नुहोस् त कति उच्च भावना छ हाम्रो। त्यो जल कसले प्राप्त गरून् भन्दा यो पृथ्वीलोकमा मात्र होइन, स्वर्ग मर्त्य पातालमा मात्र होइन, यो सारा ब्रह्माण्डभरि जति पनि देवताहरू छन्, पितृहरू छन्, मानवहरू छन्, अनि तृप्यन्तु पितर सर्वे, ती सबै पितृहरू तृप्त हुन्। जो मातृमाता महादय पितृवंशमा छन्, मातृवंशमा छन्, पिता कुलका छन्, माताका कुलका छन्, त्यस्तै गुरु श्वशुर बन्धुनाम, गुरु र गुरुका कुलका, ससुरा र ससुरापट्टिका कुलका, ये चान्ने बान्धवा स्मृता, अरू पनि जति पनि बान्धवहरू छन् ते तृप्ति मखिला यान्तु, ती सबैले तृप्ति प्राप्त गरून्। ये चास्म तोय काङ्क्षण, जसले पनि जलको आकाङ्क्षा गरेका छन्, चाहे जुनसुकै लोकमा बसेर ब्रह्माण्डको जुनसुकै कुनामा बसेर पनि जो प्यासा छन् त्यो प्यासाहरूले मैले दिएको जललाई प्राप्त गरौँ। ये बान्धवा वा येन जन्मनि बान्धवा, जो मेरा बान्धव छन् र जो मेरा बान्धव होइनन्, अथवा जो चाहिँ यो जन्मका बान्धव मात्रै नभएर अर्को जन्मका पनि बान्धवहरू छन्, ते सर्वे तृप्ति मायान्तु मद्दत्ते नाम बुना खिला, ती सबैले मैले दिएको जललाई प्राप्त गरून्। ते सर्वे तृप्ति मायान्तु मद्दत्ते नाम बुना खिला। अब देवासुरास तथा यक्षा नागा गन्धर्व राक्षसा, देवताले पनि प्राप्त गरून्, असुरले पनि प्राप्त गरून्, यक्षहरूले पनि प्राप्त गरून्, नागहरूले पनि प्राप्त गरून्, गन्धर्वहरूले पनि प्राप्त गरून्, राक्षसहरूले पनि प्राप्त गरून्, अनि पिशाचा गुह्यका सिद्धा कुष्माण्डा स्तर्व खगा, पिशाचले पनि प्राप्त गरून्, गुह्यकहरूले पनि प्राप्त गरून्, सिद्धहरू पनि प्राप्त गरून्, त्यस्तै कुष्माण्डहरूले पनि प्राप्त गरून्, अनि खगा भनेको आकाशमा उड्ने ती पशु पक्षीहरू जो छन्, आकाशमा विचरण गर्ने, उनीहरू पनि जलको आकाङ्क्षी छन् भने उनीहरूले पनि मैले दिएको जल प्राप्त गरून्। अब विचार गर्नु त, आकाशमा उड्नेले पनि प्राप्त गरून्, त्यस्तै जलचरा भूमिचरा जो जलमा चरण गर्नेहरू हुन्, अथवा यो भूमिमा चाहिँ घुम्नेवालाहरू हुन्, अथवा जो चाहिँ वायु मात्रै भोजन गरेर बस्नेवालाहरू पनि हुन्, तिनीहरूले पनि ते तृप्ति मखिला यान्तो मद्दत्ते नाम्बुना खिला, ती सबैले पनि मैले दिएको यो जललाई प्राप्त गरून्, मैले दिएको तिल मिश्रित यो जललाई प्राप्त गरून्। नरकेशु समस्तेषु यातनासु च स्थिता। अब विचार गर्नुहोस् त कि जो नरकमा परेका छन्, नरकमा परेर नरकको अनेक प्रकारको दण्डहरू भोगिरहेका छन् होला, नरकको दण्ड पाउँदा पानी नप्याएर, पानी पिउन नपाएर तडपेका होलान्, उनीहरूले पनि पानी यो मैले दिएको तिल मिश्रित पानी प्राप्त गरून्। तेसा माप्यायना यही त दियते सलिलम मया। अनि त्यस्तै अतीत कुलकोटिनाम सप्तद्वीप निवासिनाम, जो अनेक करोडौं जन्मबाट जलको आकाङ्क्षा गरेर बसेका छन्, अथवा अनेक पिँढीसँग सम्बन्धित छन्, अनि सप्तद्वीपमा बस्नेवालाहरू छन्। आ ब्रह्मण भुवना लोका निदमस्तो तिलोदकम, यो सारा ब्रह्माण्डमा सारा त्रिभुवनमा बस्नेहरूले पनि यो तिल मिश्रित जललाई प्राप्त गरून् भनेर यसरी चाहिँ प्रार्थना गरिएको हुन्छ भने यहाँ केवल यहाँ स्वार्थ राखेको छैन। त हामीहरूले एउटा श्राद्ध गर्दा, हामीहरूले एउटा तर्पण दिँदा, पिण्ड दिँदाखेरि हाम्रो पितृहरूको मात्रै नभएर सबैको पितृहरूको पनि उद्धारको कामना गरिएको हुन्छ। पितृहरूलाई जल तर्पण आदि दिँदाखेरि र जस्तो हरेक व्यक्तिहरूले पितृहरू चाहिँ यो पितृ पर्वको बेलामा
आफ्ना सन्तानका ढोकाहरूमा आउँछन्, आफ्ना सन्तानका घरहरूमा आउँछन् कि आज हामीलाई हाम्रो सन्तानले स्मरण गर्छन् कि गर्दैनन् भनेर। त्यस्तो हुँदा उनीहरूलाई हामीले जहिले पनि निराश बनाएर कहिल्यै पठाउनु हुँदैन। यदि निराश बनाएर पठायौँ भने भन्छ पितृहरू लामो लामो श्वास फेरेर जान्छन्, त्यो लामो श्वासले सन्तानलाई फेरि कतै न कतैबाट हानि गर्दछ। तसर्थ पितृहरूलाई कहिले पनि निराश पारेर घरबाट पठाउनु हुँदैन। र अब धेरै भक्तहरूले मसँग टेलिफोन गरेर पनि सोधिरहनु भएको छ, जस्तो अब यो श्राद्ध आदि कहाँ गर्ने त, घरमा गर्ने कि कुनै तीर्थमा गएर गर्ने कि भन्दा अब यहाँ परिस्थितिलाई पनि हेर्नुपर्ने हुन्छ। कसैले मलाई यो पनि सोध्दै हुनुहुन्छ, गुरुजी घरमा अब हामी डेरामा बसेका छौँ, कसैले चाहिँ अर्काको घरमा गर्नु हुँदैन भन्छन्। अब हामी के गरौँ भन्दाखेरि अब यो अहिलेको परिस्थिति हो, सबैजना घरमा हुनु न, घरमा त सकेसम्म त आफ्नो घरमा नै गर्ने यो श्राद्ध। अब यदि घरमा परिस्थिति नहुँदा, जस्तो अब जागिरको सिलसिलामा कुनै कामको सिलसिलामा बाहिर छौँ भने जहाँ हामी बसेका छौँ त्यो ठाउँमा हामीले गर्न सक्छौँ। अब अर्काको घरमा कता गर्नु भन्दा अब छेउमा छन् त्यस्ता देवालयहरू छन्, त्यस्ता नदीहरू छन्, त्यस्ता मन्दिरहरू छन् भने त्यो ठाउँमा गएर गर्न सकिन्छ। होइन भने हामी जहाँ भाडा तिरेर बसेका छौँ, पैसा तिरेर बसेका छौँ भने त्यो हामीले बिहे गरिसकेपछि त्यो हामी बसुन्जेलको लागि त्यो हाम्रो घर पनि हो, हामीले त्यहीँ पनि लिपपोत गरेर हामीले बसेको कोठालाई पनि शुद्ध बनाएर हामीले त्यो कर्म गर्न सक्छौँ। भएन नजिकै त्यस्ता सुन्दर मन्दिरहरू छन्, त्यस्ता तीर्थहरू छन् भने त्यहाँ पनि गएर हामीले गर्न सक्छौँ। अब प्राय गरेर तीर्थमा जाँदा तीर्थ श्राद्ध गरिन्छ, तर परिस्थितिले कसैलाई अब त्यहाँ गएर गर्नुपर्छ भने आफ्नो तिथिमा जसरी श्राद्ध गरिन्छ त्यसरी पनि गर्न सक्नुहुन्छ। अब यो बारेमा चाहिँ धेरै व्यक्तिहरूको धेरै किसिमको मत छ। यसमा अब कुन मत कसले कुन तरिकाले मान्छ भन्ने पनि आफ्नो ठाउँमा छँदैछ। अब यसमा चाहिँ म चाहिँ अनावश्यक विवादहरू नगरौँ, जस्तो परिस्थिति पर्छ परिस्थिति अनुसार नै कर्म गरौँ भनेर म भन्दछु। र यो पावन यो जुन तिथिको समय चलिरहेको छ, पर्वको समय चलिरहेको छ, सबैका पितृहरूले तपाईँलाई आशीर्वाद प्रदान गर्नुहोस्। र पितृहरूको नाममा श्राद्ध आदि कर्म गर्नको निम्ति नेपालमा अनेक ठाउँहरू छन्, ती सबै वन्दनीय ठाउँहरू छन्। इन्डियामा पनि अनेक ठाउँहरू छन्, ती सबै वन्दनीय छन्। र पवित्र तीर्थ यज्ञवारा भगवानको पावन भूमि जहाँ कोका र कौशिकीको सङ्गम छ, त्यो सङ्गम भूमि बराह क्षेत्र जुन श्राद्ध आदि कर्महरू गरिन्छ। सर्वप्रथम यो धरतीमा श्राद्ध कर्मको शुभारम्भ नै भगवान बराहले गर्नुभएको छ। तसर्थ बराह क्षेत्र धामलाई आदि श्राद्ध स्थल पनि भनिन्छ। र विष्णु पादुका जहाँ भगवानले श्राद्ध गर्न जाने क्रममा आफ्नो चरणलाई राख्नुभएको थियो, त्यो भगवानको विष्णुको चरणको अहिले पनि दर्शन पाइन्छ, जसलाई विष्णु पादुका धाम भनेर भनिन्छ। जहाँबाट कोका नदीको उत्पत्ति भएको छ अनि कोका नदी बग्दै बग्दै आएर कौशिकीमा मिलेकी छन्। यो कोकाको समस्त तीर बराह क्षेत्र विष्णु पादुका भनेको एउटा सिक्काका दुईटा पाटा हुन्। त्यो कोका नदीको तीर नै कोका मुख क्षेत्र नै श्राद्धको निम्ति अति उत्तम भूमि मानिन्छ। स्कन्द पुराणले भन्छ, गया श्राद्ध सतेर नापी मुक्तिर यस्य न विद्यते तस्य कोका जलतिस प्रसाद ध्रुवम मुक्ति भविष्यति। संसारका सारा तीर्थमा गएर एकपल्ट होइन, दुईपल्ट होइन, सतेर नापी 100 पल्ट श्राद्ध गर्दा पनि जुन पितृहरूको धार हुँदैन, त्यस्ता पितृहरूको लागि कोका मुख क्षेत्र बराह क्षेत्र विष्णु पादुका कोकाको तीरमा गएर कोकाको जललाई स्पर्श गरेर पितृहरूको नाम मात्र उच्चारण गरिदियो भने पनि ध्रुवम मुक्ति भविष्यति, पितृहरूको निश्चित मुक्ति हुन्छ भनेको छ। त जस्तो तसर्थ श्राद्धको प्रसङ्गमा यहाँहरूलाई जीवनमा एकपल्ट दुईपल्ट सबैले आएर बराह क्षेत्र विष्णु पादुका कोकाको तीरमा पनि श्राद्ध गर्नुहुनेछ। अरू पनि थुप्रै त्यस्ता देवस्थलहरू श्राद्ध स्थलहरू नेपालमा रहेका छन्, भारतमा पनि रहेका छन्। सक्दा कहाँ सक्नुहुन्छ सबैतिर गएर गर्नुहोस्, नसक्दाखेरि जाँदा सकिन्छ त्यहाँ गर्नुहोस्, तर जीवनमा एकपल्ट बराह क्षेत्र विष्णु पादुका कोकामुख क्षेत्रमा पनि आएर श्राद्ध गर्नुहोस्। यो पनि यहाँहरूसँग अनुरोध गर्दै पावन जो श्राद्धको समय अहिले चलिरहेको छ, पितृहरूको आशीर्वाद तपाईँले प्राप्त गर्नुहोस्। र यस्ता यिनै श्राद्ध आदि सम्बन्धीका विषयमा केही त्यस्ता जिज्ञासाहरू भए हाम्रो बराह दर्शन युट्युब च्यानलमा अथवा बराह दर्शन फेसबुक पेजमा पनि यहाँले कमेन्ट लाइकहरू गर्न सक्नुहुन्छ। हामीसँग पनि सिधै सम्पर्क गरेर पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। यो पनि यहाँहरूलाई
जानकारी गराउँदै भगवानको कृपा बनोस्। सँगसँगै पितृपक्ष चलिरहेको छ, पितृहरूको पनि कृपा यहाँहरूमाथि सदा सर्वदा बनिरहोस्। म यही नै भगवानसँग अनि पितृहरूसँग पनि कामना गर्दछु। अन्त्यमा सबैको कल्याण भगवान बराहले गर्नुहुनेछ। जय धरणी, जय बराह।